नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई नेपाली शेयर मार्केट सम्बन्धी विभिन्न नयाँ नयाँ अपडेटहरु लिएर नयाँ नयाँ भिडियोहरु लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरु आजको भिडियोमा चाहिँ विशेष गरी राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सनको आइपिओ निष्कासन भएको थियो, त्यस आइपिओमा चाहिँ कति आवेदन पर्यो र हामीलाई त्यसमा आइपिओ पर्ने चान्स कति धेरै हुन्छ र त्यसमा कतिजना साथीहरूले 10 किता शेयर हात पार्न सफल हुनुहुन्छ होला र कतिजनाको हात खाली हुनेछ र यसको क्यापिटलले यसको आइपिओ बाँडफाँड कहिलेसम्म गर्ला, सोको बारेमा विस्तृत रूपमा यो भिडियोमा चर्चा गर्नेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइसेटको अपडेटको रूपमा नोटिफिकेसनमा पाउनुहुनेछ। साथीहरू, अब कुरा गरौँ राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सनले असार 29 गतेदेखि साउन 1 गते आजसम्म यसले आइपिओ निष्कासन गरेको थियो भने यसले कुल रकम 23,66,246,000 मूल्य बराबरको ₹100 अङ्कित दरमा 23,16,240 किता यसले आइपिओ निष्कासन गरेको थियो भने जसमा 3% अर्थात् 60,988 किता कर्मचारीहरूको लागि र त्यसै गरी 5% अर्थात् 1,18,312 किता म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको कुल 21,76,940 किता चाहिँ यसले सर्वसाधारणमा निष्कासन गरेको थियो। साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा कति आवेदन पर्यो, कतिजना लगानीकर्ताहरूले आवेदन दिनुभयो भन्दाखेरि कुल 15,38,648 लगानीकर्ताहरूले करिब 1,72,95,15,000 रुपियाँ मूल्य बराबरको 1,72,65,150 किताको लागि आवेदन परेको छ, जुन आवेदन चाहिँ माग गरेको भन्दा 7.93 गुणाभन्दा बढी परेको छ भने चाहिँ यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात बाँकीमानी लगानीकर्ताहरू जम्मा 2,17,694 चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने करिब 13,00,000 हात भने खाली हुनेछ। साथीहरू, अन्त्यमा कुरा गरौँ यस कम्पनीको क्यापिटल सिद्धार्थ क्यापिटलको रहेको छ र यस कम्पनीको आइपिओ बाँडफाँड चाहिँ शुक्रबारसम्म हुने सम्भावना चाहिँ एकदम उच्च रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।